दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाका चुनौती, विभिन्न राजनीतिक दलभित्र निर्माण भएको परिस्थिति र यिनले पारिरहेका प्रभावका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। ल, हस्, धन्यवाद। अब यो भयो के भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर एक थरी दलहरू लागेकै थिए। उनीहरू सङ्घर्षमा थिए, अदालतमा पनि गए, अदालतले पनि सिधै टोकेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेपछि त्यो प्रक्रिया अगाडि बढ्यो। उनले विश्वासको मत पनि प्राप्त गरे। सँगसँगै भइदियो के भने जो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर लागेका दल र नेताहरू थिए तिनीहरू अन्तिम समयमा पछि हटे। तर सोच्दै नसोचेका राजनीतिक दल, महन्त ठाकुरहरू अब र सांसदहरू ओलीका तर्फबाट फ्लोर क्रस भएको छ, उनीहरूले चाहिँ देउवालाई मत दिए। डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ? अब यो त राजनीतिक अडान नभएकाहरू तपाईँले भन्नुभएको ठाउँमा आइपुगे। राजनीतिक अडान भएकाहरू कुनै न कुनै रूपमा आफ्नो ठाउँमा उभिए। यो त स्वाभाविकै हो नि त। विगत समय पनि यस्तै हुन्थ्यो। ओलीले पनि कत्रो मत पाउँथे। जस्तो यो चुचे नक्सा प्रकरणमै उनले 90%ले चाहिँ मत पाएका थिए। त्यो बेला पनि हामीले आश्चर्य व्यक्त गरेका थियौँ। कमसेकम मधेसवादी दलहरूको त यो पोजिसन नहुनुपर्ने भनेर। त्यस कारण यी आयाराम गयारामहरूको केही भरोसा हुँदैन। यिनीहरूको केही मत पनि हुँदैन, अडान पनि हुँदैन। डाक्टर साहब, के विश्वास गरिएका आश लाग्दा नेताहरू भीम रावल, योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, माधव नेपाललाई उचाल्ने यिनीहरू नै होइन? यो सङ्घर्षलाई यहाँसम्म ल्याउने यिनीहरू नै होइन? अनि यिनीहरू चाहिँ ब्याकुनुको कारण के होला? अब यिनीहरू अब त्यो क्यालकुलेटिभ पनि हुनसक्छ, किनभने जसै उनीहरूको लक्ष्य भनेको केपी ओलीलाई ढाल्ने मात्रै थियो। अर्को लक्ष्य थिएन त उनीहरूको। अब उनीहरूको लक्ष्य नै सीमित थियो। केपी लक्ष्य त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पनि हो नि। त्यसमा त हस्ताक्षर गरेका छन् नि उनीहरूले। होइन, त्यो हो त। त्यो किन भन्दा उनलाई त्यहाँबाट बेदखल गर्नको लागि हो, शेरबहादुरलाई बनाउनको लागि होइन नि। अनि त्यो हस्ताक्षर के थियो सर्वोच्चमा बुझाएको? उनलाई हटाउनको लागि। त्यो नगरी त उनी हट्दैन थिए नि त। सँगसँगै देउवालाई प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि त हो नि। अनि त्यो त संवैधानिक व्यवस्था त्यस्तो छ नि। तपाईँले अर्को प्रधानमन्त्री चाहेको हो भने, यो प्रधानमन्त्री नचाहेको भने वैकल्पिक प्रधानमन्त्रीको नाम दिनुपर्छ भने त संवैधानिक व्यवस्थै छ नि त। त्यसो भए यिनीहरूले सर्वोच्चमा जो शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको निम्ति आदेशको माग गरे त्यो चाहिँ धोका थियो? होइन, यो धोका नधोका भन्ने कुरा भएन। उनीहरू कृत सङ्कल्पित थिए कि केपी ओली यहाँबाट हट्नुपर्छ। शेरबहादुर देउवाको नाम किन जोड्यो त? त्यसको निम्ति त संसद पुनर्स्थापनाको माग नै काफी थियो नि। अब उनीहरूलाई ग्यारेन्टी भएन नि त, किनभने माथि राष्ट्रपति बसेकी थिइन्। उनी फेरि जसरी पनि केपी ओली रहिरहनुपर्छ भन्ने भयो। यिनीहरू जसरी पनि केपी ओली हटाउनुपर्छ भन्ने भयो। त्यो दुईवटा प्रवृत्ति बिचको चाहिँ घर्षण हो यो। त्यसबाट उत्पन्न भएका छिर्कामिर्काहरू मात्रै हुन् यिनीहरू। जो कसैले सही गरे, कसैले केही गरे, तपाईँले भन्नुभयो, त्यो चाहिँ त्यसबाट उत्पन्न भएका छिर्कामिर्काहरू मात्रै हुन्। कहिलेकाहीँ छिर्कामिर्काले पनि ठुलो डढेलो लाग्छ। एउटै झिल्काले चाहिँ ठुलो डढेलो लाग्छ भन्छ नि चिनियामा। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। तर अब यहाँ डढेलो यस्तो केही पनि भएन। तर यी चाहिँ छिर्कामिर्का मात्रै हुन्। तपाईँले त्यसमा भ्रमित हुनुहुन्न यो छिर्कामिर्का नै मूल प्रभाव हो कि के हो भनेर। मुख्य कुरा ओलीलाई हटाउनु थियो। उनीहरूले हटाउन सफल भएको चित्र त्यहाँ देखियो। किनभने अब जो खम्बा जस्ता थिए नि अब हाम्रो यो केपी ओलीका, त्यो के किसान श्रेष्ठ भन्ने त्यो प्रतिरको कार्बन डाइअक्साइड मन्त्री, यता खालका जो लुवाङ्गेहरू थिए नि, यी खालका चाहिँ अब हिजो पनि केपी ओलीका एक्का थिए, आज पनि उनीहरू शेरबहादुरका एक्का हुन पुगे। अब घनश्याम भूषाल यिनीहरूलाई अलिकति धर्मसङ्कट पनि थियो। त्यहाँ सूर्यबाट विजयी बनेर आउने, रुखमा भोट हाल्ने, कति अनैतिक हुन्थ्यो त्यो। त्यसले पनि काहीँ उनीहरूले अनैतिक काम त शेरबहादुर देउवालाई प्रस्ताव गरेरै गरिसकेका थिए नि, यदि यो हो भने त, होइन र? होइन, त्यसमा दुई मत भएन। दलीय व्यवस्थामा दलभन्दा पर राजनीतिक दृष्टिकोणले अनैतिकतै हुन्छ। यो चाहिँ संस्कृति निर्माणको कुरा हो। भोलिसम्म के त भन्ने कुरा आउँछ। जस्तो यस्ता किसिमका यी आयाराम गयारामको त केही भरोसा हुँदैन। भोलि केही कुरामा लेनदेन नमिल्ने बित्तिकै, मन्त्री नहुने बित्तिकै शेरबहादुर पनि भएन भन्न थालिहाल्छन्। तर यो अनैतिक होइन भन्ने कुरा त सर्वोच्चले संविधानको धारा 76(5) लाई जसरी व्याख्या गर्यो, दलीय त्यहाँ अङ्कुश लाग्दैन भनेर, दलीय हुइप लाग्दैन भनेर, त्यसले गर्दा त्यहाँ नैतिकता भन्ने चिज जोडिन्छ र? एकदमै जोडिन्छ। किनभने हामीलाई सर्वोच्च अदालतको बारेमा, नेपालका न्यायाधीशहरूको बारेमा पनि कसले सिकाउनु पर्दैन? कसरी न्यायाधीश भइन्छ यो देशमा, कसरी के भइन्छ भन्ने कुरा अब कसैले को मूर्ख छ र अहिले आएर?
सबैलाई थाहा यी को रहेछन् भन्ने कुरा अब कसैले कसैलाई भनिरहनु पर्छ। भनेपछि 76.5 को व्याख्या सर्वोच्चबाट जसरी आयो त्यो पूर्वाग्रही छ। त्यो एकदम पूर्वाग्रही भन्दा पनि एक पक्षीय छ, त्यो शेरबहादुर पक्षीय छ। त्यो उसले गर्ने भनेको खालि संसद पुनर्स्थापना मात्रै हो र केपी ओलीलाई जत्रो दण्ड दिए पनि त्यो ठिकै हुन्थ्यो। किनभने केपी ओलीले दुईटा अपराध गरेका थिए। एउटा त गैर संवैधानिक कदम चालेका थिए, किनभने संविधानमा मध्यावधिको व्यवस्था छैन। दोस्रो, उनी सर्वोच्चप्रति अवज्ञा गरेका थिए, किनभने भर्खरै सर्वोच्चले उनको सिफारिसलाई चाहिँ बदर गरिदिएको थियो। यो हिसाबले उनको विरुद्धमा मानहानि पनि लाग्थ्यो, उनलाई थुनिदिए पनि हुन्थ्यो। म हो भने त हत्कडी लाभ थुनिदिन्थे म भएदेखि त। ल उनले त्यति गर्न नसक्ने भए पनि अब हाम्रो नेपालका अब त ल्याङ्ग्रा न्यायाधीशले त्यो त के गर्न सक्छन् र। कमसेकम उनले चाहिँ के भने नसिहत दिँदै तपाईँलाई किन चाहिँ अदालतको अवज्ञामा प्रश्न नउठाउने, त्यसकारण तपाईँ पदवीमा बसिरहन उपयुक्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने लाइटबाट एउटा भर्डिक्ट दिने प्रधानमन्त्रीको हकमा। त्यसपछि को प्रधानमन्त्री हुने भन्ने चाहिँ राजनीतिक प्रश्न भएको हुनाले त्यसमा अदालत प्रवेश गरिरहनु आवश्यक नभएको भन्दै हाउस पुनर्स्थापना गरिदिएको भए त यो हिसाब किताब त हाउसमै हुन्थ्यो। तर अब हाउसमा यो आएराम गएराम यस्ता खालका थाङ्ना त त्यहाँ अरू थुप्रै थिए। कसले कति बेर आफूलाई बेच्थ्यो, कसले कति बेर कसलाई किन्थ्यो, केही पनि ठेगान नहुने स्थिति आयो। अघि जुन तपाईँले सोध्नुभएको थियो हो त्यस्तो प्रवृत्ति त त्यहाँ पनि प्रकट हुन्थ्यो। त्यसपछि उनीहरूले ओलीलाई अपदस्थ गर्न सक्दैनौँ कि भन्ने दुविधा भइसकेपछि एकैचोटि उनीहरूले 28 घन्टे र 7 दिने म्यादै तोकेर परमादेश बजाइदिए। यो मैले देख्दा नेपालको धारा 76(5) जे होला, तर समग्रमा दलीय व्यवस्थामा यस्ता कुरा परिकल्पित हुँदैनन्। र यो हामीले आफै ल्याएको चाहिँ गणतन्त्रात्मक व्यवस्था भएको हुनाले र हाम्रो आफ्नै राष्ट्रपति पद भएको हुनाले त्यो पदका निर्णयहरूलाई चाहिँ कस्तो प्रकारको डोप चिन्ह छोड्ने भन्ने विषयमा त हामीले एउटा परम्परा पनि बसाउनु पर्ने थियो नि त। अब अहिले यसले त कस्तो परम्परा बस्यो त। राष्ट्रपतिले यहाँ त यसरी पनि व्याख्या गरियो कि सांसदहरूको स्वविवेक हुन्छ, दलले अङ्कुश लगाउने हो, नियन्त्रणमा राख्ने हो भने त्यो सांसदले आफ्नो विवेक प्रयोग गर्न पाउँदैन। त्यसकारण 76(5) चाहिँ सांसदहरूलाई आफ्नो स्वविवेक प्रयोग गर्नको निम्ति हो। यसरी आयो नि त कुरा त। स्वविवेक भनेको अन्तहीन सीमाहीन, त्यसो भने स्वविवेक प्रयोग गरेर जम्मैले राजतन्त्र ल्याउने पक्षमा मतदान गर्छन् हुन्छ त? त्यहाँ त झस्किन्छन्, के प्रतिगामी भन्छन् होला नि त। फेरि यस्तो तर्क गर्न पाइन्छ स्वविवेकमा? स्वविवेकको पनि त उत्तर सीमा पूर्व सीमा हुन्छ होला नि त। जस्तो कति मान्छे हिन्दू धर्मावलम्बीको बहुमत भएको देश हो नि त यो। त्यसो भने धर्म राज्यको पक्षमा होलान्, हिन्दू राज्य बनाउँछन् त। तर 76(5) ले त प्रधानमन्त्री चुन्ने बाहेक अन्य विषयमा स्वविवेकको अधिकार दिया छ र? होइन, अब प्रधानमन्त्रीलाई मात्रै पनि त भनेको छ र। तर प्रधानमन्त्री चुन्ने प्रक्रिया हो नि त त्यो त। प्रधानमन्त्री चुन्ने प्रक्रिया हो त, गिभेन सिचुएसन भित्रबाट प्रधानमन्त्री चुन्ने कुरा हो नि। निर्दलीय प्रधानमन्त्री चुन्ने भन्ने कुरा त होइन नि। हामी दलीय व्यवस्थामा छौँ नि त। दलले हामीलाई त्यहाँ पुर्याएको छ नि त। चुनाव चिन्ह प्रयोग भएको छ, दलको सम्पत्ति हो नि त त्यो। सांसद भनेका के निजी वैयक्तिक आर्जन हो, निर्दलीय व्यवस्था पञ्च हुन् उनीहरू। जो 76(5) मा यो व्याख्या आउँदा यसले चाहिँ विकृति जन्मायो। होइन, यसले विकृति जन्मायो भन्दा पनि यसले भोलिको लागि एउटा अस्पष्टता छोडेर गयो नि त। अब अनन्तकालसम्म यही कुरा हो त। जस्तो भोलि शेरबहादुरको विरुद्धमा किनभने यिनीहरू त आराम गएराम नहुने, यिनीहरूले कति बेर कसलाई बेच्छन् भन्ने कुराको त केही पनि ठेगान छैन। हामीले यिनलाई हिजैदेखि चिनाएको यी सबै प्रतिनिधिहरूमध्ये कतिचोटि 12 चोटि निर्वाचित भएर पुगेका छन्, कतिचोटि कस्तो खालका छन्। शेरबहादुर भनौँ न 48 देखि आजसम्म कन्टिन्यू छन्। केपी ओली पनि एकचोटि छोड्दा कन्टिन्यू छन्। अब यी रहेका भोलि पनि कन्टिन्यू हुन्छन्। एक दुईजना यी आराम गएराम हार्लान् जित्लान् त्यो अर्कै कुरा हो। मुख्य रूपमा त मूल पात्रले त फेरि भोलि पनि जिति नै रहेका हुन्छन्। त्यो बेलामा 76(5) को व्याख्या कसरी गर्ने त? स्वविवेक पटक प्रयोग हुन सक्छ त्यो धारा। पटक जस्तो भोलि हामी प्रचण्डको विरुद्धमा यही गर्न चाहन्छौँ, यही हुन्छ त? त्यसो भने स्वविवेकीय अधिकार हो, ठिक छ साथी हो, तपाईँहरूले मलाई दिनु भएन, कारबाही पनि हुँदैन, केही पनि हुँदैन। दलीय व्यवस्थालाई कमजोर बनाउने। अनि दलीय अब कमजोर बलियोमा हामी नउभियौँ। हामी केमा उभियौँ भनेदेखि हामी दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्थामा सम्पूर्ण कुरा दल सम्बन्धी नीति निर्देशिका नियम कानुन ऐन लागू नहुनु पर्ने त्यस्तो भर पर्छ। जस्तो कि युद्धको बेला होस्, कि सङ्कटकालको बेला होस्, कि अहिले भनौँ न कोभिडको बेला छ। कोभिडको बेलामा अब चाहिँ भ्याक्सिन ल्याउनको लागि पार्टिकुलर कन्ट्रीबाटै ल्याउने कि कहाँबाट ल्याउने भन्ने प्रश्न उठ्यो, मानिलिउँ। किनभने एक थरीको भनाइ के छ भने चीनबाट भ्याक्सिन ल्याउने कि
इन्डियाबाट भ्याक्सिन ल्याउने कि कहाँबाट ल्याउने भन्ने कुरा आयो। अब यहाँ त यो भ्याक्सिन कहाँबाट ल्याउने कहाँबाट नल्याउने भन्दा पनि जीव ज्यान जनताको महत्त्वपूर्ण प्रश्न बन्यो नि। हो यो बेलामा स्वविवेक प्रयोग गर्न गरियो भने मेरो विचारमा यसलाई हामीले अन्यथा लिनु हुँदैन। यहाँ राजनीति पनि अन्तर्निहित छैन। यहाँ जनताको जीवधनको एउटा सुनिश्चितताको कुरा छ। जनताको जीवधन नै राजनीति र सबै व्यवस्थाहरूको केन्द्रीय लक्ष्य हो नि त। राजनीतिक व्यवस्था किन चाहियो त हामीलाई? हामीले राजनीतिक व्यवस्था चाहिँ हाम्रा लागि आफूलाई बनाउनको लागि राजनीतिक व्यवस्था खुल्ला भने नि त हामीले ल्याएको व्यवस्था हो। हामीले भने जस्तो भएन भने हामी भाँडमा भनेन नि त। यही टिभीमा आएर भने होला कति नेताहरूले। ठिक छ, त्यो हामीले चर्चा गर्दै गयौँ। तर अब जहाँसम्म घनश्याम योगेश भीमरावहरूको म कुराकानी गर्दै थिएँ, एउटा चर्चा के पनि गाईगुई सुन्न थालिएको छ भने एमालेलाई अब माधव नेपाल र केपी ओलीबाट मुक्त गरेर नयाँ एमाले बनाउने भन्ने यो चाहिँ त्यही समूहभित्रका नेताहरूबाट खुल्ला रूपमा आउन थालेको छ। अब कहीँ कतै जुन घनश्याम भीमरावहरू, योगेश भट्टराई, गोकर्णहरूले, सुरेन्द्र पाण्डेले जो स्ट्यान्ड लिएका छन्, जुन बाटोमा गएका छन्, उनीहरूले चाहिँ ओली र नेपाल बाहेकको एमाले बनाउन सक्ने सम्भावना कति छ? अब त्यो उनीहरूले चाह्यो भने त सम्भावना नहुने भन्ने कुरा केही पनि छैन। तर चाहिँ फलाम तातेकै बेला हान्नुपर्छ भने जस्तो उनीहरू क्रमशः ढिलो हुँदै गए जस्तो मलाई लाग्छ। र अहिले भीमरावल र यिनीहरूलाई एक ठाउँमा हाल्नु मिलेन, किनभने भीमरावलले राजीनामा दिएको स्थिति भयो र उनी ओलीसँग जोडिएको भन्ने खालको कुरा त्यतिकै आइराखेको छ। के हो अन्तर्य थाहा छैन। अब घनश्याम भुषालहरूको पनि के हो थाहा छैन नि बा। यो रणनीतिक रूपमा मात्रै अब ठाकुर आउने भए, अरू आउने भए, त्यसकारण भनेर उनीहरूले योजनाबद्ध त्यहाँबाट बाहिरेका हुन् कि के पनि थाहा छैन नि। हामीलाई अहिलेसम्मको अनुभवले के बताउँछ भने यिनीहरू आत्मनिर्णय गर्न सक्ने हैसियतमा चाहिँ छैनन्। यिनीहरू चाहिँ माथिल्लो तहका नेता घनश्याम योगेशहरूको समूह कोही बिल्कुलै छैनन्। उनीहरू चाहिँ आत्मनिर्णय गर्न सक्दैनन्। अहिलेसम्मको अभ्यासले त्यो देखाउँदैन। निर्णय कहाँबाट गर्छन् त यिनीहरू? उनीहरू चाहिँ नेताको कार्यकर्ताको रूपमा एउटा मन्त्री हुने, एउटा केही हुनेमा उनीहरू लिप्त भएको देखिन्छ। होइन लोककै लागि हो, त्यो पदकै लागि हो। अन्त के को लागि हो त त्यसो भने? यो देश जनताको लागि, कोभिडको लागि हो, यो रोजगारीका लागि, कल कारखाना खोल्नको लागि हो, ट्रली चलाउनको लागि हो, यो बाँसबारी छाला। यो घनश्याम, सुरेन्द्र पाण्डे, योगेश भट्टराईले अहिले जे गरी ल्याछन् यो एउटा मन्त्री बन्नको लागि अथवा कुनै एउटा लाभको पदका लागि हो? यो के का लागि हो त भनेको? योगेश भट्टराई त्यत्रो लडाइँ गरे, मन्त्री हुन पुगे होइन। त्यसपछि माइती घरमा गएर चाहिँ त्यति गरे। त्यसपछि उनले देखे कि यहाँ त नङ्गा नाच रहेछ, फनको फर्केर आयो नि त योगेश। ढिलो भइसकेको थियो। अब घनश्यामको तपाईँ देखि नै रहनु भएको छ, मन्त्री हुन पुगे, कृषि कत्रो कुरा गर्थे त। मन्त्री आखिर के भयो? के भयो त भने नि त्यहाँ लाभको पद लिने हो भने त शेरबहादुर देउवालाई समर्थन गरेको भए त्यो बाटो स्पष्ट हुन्थ्यो नि। कसरी स्पष्ट हुन्थ्यो? त्यहाँ काङ्ग्रेस छैनन् जिउँदा, आदिवासी काङ्ग्रेस छैनन् त्यहाँ। मत नदिएर लाभको पदमा कसरी पुगिन्छ? होइन, आजसम्मको म भन्दैछु नि, आजसम्मको अनुभवको आधारमा उनीहरूसँग चाहिँ आत्मनिर्णय गर्ने क्षमता छैन। नेताहरूले अराएको खटाएको मै उनीहरू चित्त बुझाउने पट्टि छन्। उनीहरूका नेता को हुन् त अहिले? होइन, अब माधवका त भनिहाले नि त। माधव र ओलीलाई त उनीहरू पन्छाउने बाटोमा गइसके। यिनीहरूले गर्दा हामीले दुःख पायौँ, हाम्रो भविष्य अनिश्चित भयो भन्न थालिसके। होइन, त्यो त तल ढिलो भइसक्यो। उनीहरूले पार्टी तोडफोड गरिसके, बर्बाद भइसक्यो त एमाले। अब के बाँकी छ यो एमाले भन्नेको भन्नु त? अब के बाँकी छ यसको? यसको एउटा स्वतन्त्र अस्तित्व सिद्धिसक्यो। अस्तित्वको लडाइँ अब माधव नेपालको कुन पार्टी छ? कहाँ छन् अहिले माधव नेपाल? कुन पार्टीका नेता हुन् माधव नेपाल अहिले? अनि यो सब देखेको छैन घनश्यामहरूले? अनि यो सब भइरहँदा उनीहरू रमिता हेरेर बस्ने, अनि आज हामी माधव नेपाल र केपिएलको विकल्प खडा गर्छौँ भन्दै हिँड्ने। इज दिस हाई टाइम? यो त लेट टाइम भइसक्यो। अब के हो त एमालेको भविष्य के हो? किनभने एकातर्फबाट अध्यक्ष ओलीले 22 जना लगायतहरूलाई कारबाहीको निम्ति प्रक्रिया अगाडि बढाइसके। अब माधव नेपाल यता शेरबहादुर देउवालाई मत हालेर अगाडि बढिसकेका छन्। योगेशहरूको, घनश्यामहरूको अवस्थाको बारेमा हामीले भर्खरै व्याख्या गऱ्यौँ। भनेपछि अब एमाले के रहन्छ त? के हुन्छ यो? अब एमाले के कौरव पाण्डवको के हुन्छ? महाभारतको युद्धमा विनष्ट हुन्छ। अरू के हुन्छ? सघाप हुने हो एमाले। अनि अरू के भयो त भने नि विनाश हुन्छ यो। होइन, अब यो बाटो विनाशतिर पुग्छ। अब यो कहाँसम्म उनीहरू जान चाहन्छन्? किन अहिले पनि हामी विभाजित भयौँ, आफ्नो बाटो लाग्यौँ। एक्सनल्ली त उनीहरूले त्यही नै भनिराखेको छ। एक्सनल्ली चाहिँ जुन चाहिँ दलीय व्यवस्थामा अशोभनीय छ, कम्युनिस्ट व्यवस्थामा कल्पना नै गर्न सकिँदैन। कम्युनिस्ट व्यवस्थामा त पार्टीको पद्धति हुन्छ, अनुशासनात्मक चाहिँ विधि विधानहरू हुन्छन्, आफूलाई लागेको असन्तुष्टि व्यक्त गर्ने सर्टेन प्रक्रिया हुन्छ। यहाँ त सबै बजारमा छ नि त। यहाँ त नाङ्गे झार बनाएर सडकमा हिँडाइयो। यहाँ कुनै गरिमा रहेन, पदको गरिमा रहेन, यहाँ प्रधानमन्त्री पदको गरिमा रहेन, राष्ट्रपति पदको गरिमा रहेन, नेताको गरिमा रहेन, अनुशासनको दायरा रहेन, केही नै रहेन नि। कुनै व्यक्ति
संस्था या कुनै पद कुनै पनि चिजको मर्यादा राखिएन। केही रहेन नि त यहाँ त यो के यो सामान्य दलीय व्यवस्थाभित्र पनि यो हुनेको जस्तो अहिले नै भन्नुहोस् काङ्ग्रेसकै भन्नुहोस् न कत्रो द्वन्द्व थियो त रामचन्द्र र शेरबहादुरको बिचमा यो 15 दिन तपाईँ त्यो सुन्नुहुन्न नि रामचन्द्रलाई मन परेको छैन नि शेरबहादुर प्रधानमन्त्री भएको बार्गेनिङ गर्दैछन् उप प्रधानमन्त्री चाहियो मेरो समूहलाई भनेर। तर दुनियाँलाई त थाहा छैन नि यो कुरा बार्गेनिङ त कसले गर्दैन र तपाईँहरू एउटा यहाँ प्रश्नता ल्याउनु पर्यो भने पनि हिसाब किताब गर्नुहुन्छ त्यो त जसले पनि गर्छ नि। डाक्टर साहब अब यो सँगसँगै अर्को एउटा मैले प्रारम्भमै उठाएको महन्त ठाकुर समूहको महन्त ठाकुर समूह चाहिँ हाम्रा माग मुद्दा सम्बोधन भयो भनेर केपी ओलीको क्याबिनेटमै सहभागी भइसकेको समूह अन्तिममा आएर शेरबहादुर देउबा त्यो गठबन्धन त्यो प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मध्ये यो कुरालाई चाहिँ कसरी हेर्ने उनीहरूको चाहिँ के देखिन्छ चातुर्यता? होइन यो चातुर्यता होइन उनीहरूको एउटा यो लाचारी एउटा निन्दनीय एउटा र घृणास्पद एउटा निर्णय हो यो किनभने हामीले त महन्त ठाकुरलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका थियौँ र प्रचण्डले भनेकै थिए किन तपाईँ केपी ओलीको चक्कर काट्नुहुन्छ तपाईँ आफै प्रधानमन्त्री हुनुहोस्। मैले त धाउँदा दिक्क भएर पार लाग्दो रहेछ भनेर यो ठाउँमा उभिएको छु फेरि तपाईँ त्यो इतिहास किन दोहोऱ्याउनुहुन्छ त्यो गल्ती किन दोहोऱ्याउनुहुन्छ प्रचण्डले भनेको हामीले लाइभ नै सुनेका थियौँ। हाम्रो चाहिँ के थियो भने खालि पाहाडेले खाए भनेर रात दिन टोकस्ने हुनाले किन पाहाडे मात्रै लौ न त मधिसे हाई टाइम थियो मैले नै सुरुवात गरेको थिएँ यो धेरैले यो हाम्रो डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभयो प्रचण्डको कुरा अघि मैले भनिहालेँ उपेन्द्र यादवहरूको पनि त्यो कुरामा सहमति नहुने अब बाबुरामको पनि स्टेटमेन्ट नै निकालेका थिए नि यस नहुने भन्ने कुरा केही पनि थिएन। त त्यत्रो कुरा छोडेर अब केपी ओलीको पछाडि महन्त ठाकुर उभिन पुगे यो आफै आत्मघाती थियो। तर यसमा बुझ्नुपर्ने कुरा चाहिँ के भने यसमा मुख्य राजनीति त्यहाँ थियो मुख्य कुरा त्यहाँ थियो। अब त्यो मुख्य कुरालाई छोडेर अहिले जुन देखा परेका कुराहरू छन् यी मैले देख्दा सामान्य कुराहरू हुन् यसको कुनै सान्दर्भिकता पनि छैन कुनै अर्थ पनि छैन किनभने महन्त ठाकुरले शेरबहादुर देउबालाई समर्थन गर्दा शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर पहिल्यैदेखि सङ्घर्ष गरिरहेका उपेन्द्र यादव बिच्किने सम्भावना कति हुन्छ? बिच्किने सम्भावना हुँदैन किनभने अब महन्त ठाकुरहरू त एउटा लाचार र चाहिँ समयमा निर्णय गर्न नसक्ने भन्ने कुरा अब स्थापित भइहाल्यो। अब उपेन्द्र यादवको त यो मामलामा त अब हुन त यिनीहरू एउटै ड्याङका मुला हुन् किनभने उपेन्द्र यादव पनि केपी ओलीको क्याबिनेटमा थिए होइन यति अपमानित व्यवहार गरेका थिए केपी ओलीले त्यहाँ मलाई नै एउटा मित्रको रूपमा मलाई नै लज्जा बोध हुन्थ्यो के गरे होला उपेन्द्र यादवले भने जस्तो लाग्थ्यो मलाई। त यिनीहरू त पदको लागि जन्मेकाहरू हुन् यिनको कुनै अस्तित्व छैन कुनै एउटा स्वाभिमान छैन क्या यिनीहरूको। पदमा जाने भएपछि महन्त ठाकुर र उपेन्द्र यादव बीच सम्बन्ध सुध्रिन पनि सक्छ होइन अब त्यो चाहिँ नभनौँ किनभने अब नन एक्जिस्टेन्स भयो नि त महत्त्व चाहिँ यहाँ आएर यो जङ्सनमा चाहिँ उपेन्द्र यादवहरूको किनभने लाइन उपेन्द्र यादव अस्तित्व सहित छन् ठाकुर महत्त्वहरू अस्तित्वहीन भए अब जस्तो भनौँ न यो आयराम गयरामहरू केपी ओलीकै 7-8 जना यी कार्बन डाइअक्साइड टाइपका ती थाङ्ना त अब तपाईँको त्यहाँ के अस्तित्व हुन्छ र त्यहाँ के पनि अस्तित्व हुँदैन नि। अब तिनीहरू र अरू कुनैको बिचमा त तुलनै हुँदैन नि। तर हामी कहाँ त त्यस्तैको बढी स्वागत हुन्छ। अब माओवादीबाट हेर्नुहोस् रामबहादुर थापा टोपबहादुरहरू ओली क्याबिनेटमा जाँदाखेरि सरसम्मानसहित कस्तो उनीहरूले पद प्रतिष्ठा सबै कुरा पाए होइन। अब जो कार्बन डाइअक्साइड भन्दै हुनुहुन्छ मैले सुनेको छु उहाँहरूलाई प्रचण्ड शेरबहादुर देउबा माधव नेपालहरूले राम्रै स्वागत गर्दै हुनुहुन्छ राम्रै बधाई दिइरहनु भएको छ। होइन राम्रो भनेको के हुन्छ र त्यो एउटा हड्डी हो मन्त्री पदको हड्डी त्यो त अड्किँदो रहेछ भन्ने कुराको त हामीले अघि यिनै उपेन्द्र यो महन्त ठाकुर 11 मन्त्री दिएका थिए होइन कति बेइमान हुन् त यी केपी ओली आफ्नै माधव नेपालका 22 जना मध्ये 7 जनालाई मन्त्री दिएको भए त यो रडाको हुने नै थिएन नि। आफ्नालाई एउटा टुक्रो पनि नदिने अब 17 पनि सांसद छन् कि छैनन् महन्त ठाकुरका 11 मन्त्री दिँदा रहेछन् नि त अरूलाई चाहिँ दिनु हुने अनि आफ्नैलाई चाहिँ दिँदा के बिग्रिने त। त्यसरी हड्डी देखेर जानेहरूको भविष्य पनि अनिश्चित हुँदो रहेछ। अहिले हामी देख्यौँ नि रामबहादुरको अवस्था के छ टोपबहादुरहरूको अवस्था के छ। एकछिनका लागि हड्डी चाहिँ यसो रस आउने भए पनि एकछिनपछि त्यो हड्डीबाट रस आउन छोड्छ। अब त्यो यो चाहिँ अब उनीहरूले बुझ्नुपर्ने कुरा हो होइन। उनीहरू जे पनि लामो समय नेतृत्व गरेर इत्यादि भनेर आउँथे हामी होइन नै यिनीहरू यो सबै खेलखालको कुरा मात्रै हो। यिनीहरू तात्विक मान्छे होइनन् यिनीहरूले समाजको लागि सोचेका छैनन् खालि एउटा प्रतिक्रियात्मक राजनीतिक व्यापारीहरू हुन् यिनी
व्यापारीको त केही पनि ठेगान हुँदैन नि। डाक्टर साहब, अब एउटा प्रमुख कुरा के छ भने यो सरकार, हुन त प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो प्राथमिकता खोप भने पनि यसको अर्को एउटा यत्तिकै महत्त्वपूर्ण प्राथमिकता भनेको एमसिसी हो भनेर चर्चामा आएको छ र स्वयं एमसिसीलाई पनि शेरबहादुर देउवाले आफ्नो प्राथमिक बिन्दु बनाएकै हुन्, यो जगजाहेरै छ। अब यो एमसिसीका कारण कतिपयले भन्छन् राजनीतिक दलहरू अब छिन्न भिन्न हुन्छन् र कतिपयले भन्छन् एमसिसी पास हुन्छ र पास भइसकेपछि देश चाहिँ युद्ध मैदानमा जान्छ। डाक्टर साहबले के देख्नुहुन्छ? त्यस्तो केही हुँदैन, किनभने यो एमसिसी भन्ने तपाईँले भन्नुभएको परिदृश्य अन्तर्गत छैन। यो एमसिसीका संस्थापक प्रचण्ड हुन्, त्यति बेला प्रधानमन्त्री बाबुराम थिए, वर्षमान पुन अर्थमन्त्री थिए। त्यसपछि कमसेकम 6वटा सरकारहरू यसमा संलग्न छन्। यसमा कोही पनि अछुतो छैन। एउटा क्याबिनेटको प्राइम मिनिस्टर केपी ओली थिए, त्यसको डिपिएम र रक्षा चाहिँ भीम रावल थिए। अब अहिले चर्को विरोधको कुरा गर्नेहरू यिनीहरू नै छन्। तपाईँलाई फर योर काइन्ड इन्फर्मेसन, यो एमसिसीको जुन ड्राफ्ट हो, यो ड्राफ्टलाई फाइनल गर्न एउटा उद्योग सचिवको अध्यक्षतामा एउटा कमिटी गठन गरेको थियो नेपाल सरकारले। ती उद्योग सचिवको नाम चाहिँ कृष्ण गेवाली थियो। पछिल्लो चरणमा तिनै कृष्ण गेवाली सार्वजनिक बहसमा सहभागी हुँदै के भन्न थाले भने यो एमसिसीको भाषा चाहिँ आपत्तिजनक छ भन्न थाले। आफैले ड्राफ्ट गरेको। अब यस्ता थाङ्नाको के छ? डाक्टर साहब, एमसिसी पास हुन्छ कि हुनलाई यो भन्नु हुन्छ क्या? गर्छन् है? किन हुँदैन भने हे बाबा, यो त नेपाल सरकारको, तपाईँ जानुहोस् अर्थ मन्त्रालयमा, तपाईँ भरे नै अर्थ मन्त्रालय जानुहोस्, त्यो एमसिसीको विभाग छ त्यहाँ। यसको मुख्यालय चाहिँ याकेन यतिमा यसको मुख्यालय छ भनेर मैले सुनेको छु। त्यहाँ चाहिँ म पुगेको छुइनँ। यसको एमडीले केही नभए महिनाको 10 लाख रुपियाँ तलब खाँदो हो। यसमा अहिले सबभन्दा 3-4 अरबभन्दा बढी यसमा खर्च भइसक्यो। 9 अरबको बजेट यो निवर्तमान अर्थमन्त्रीको बजेटमा परेको थियो, 9 अरबको छुट्याइएको थियो। यो नेपाल सरकारको एउटा अर्थ मन्त्रालय अन्तर्गतको अभिन्न अङ्गको रूपमा यो फङ्सनिङ छ। यो छक्क पर्छु म। अब यसमा माधव नेपालहरू प्रचण्डहरूले भोट हाल्छन्, यिनीहरू त खुब विरोध गरिरहेछन् नि, यिनीहरूका समूहका नेताहरू। मलाई कस्तो अचम्म लाग्छ भने है तेरिका, राजनीति भनेको यही रहेछ क्या। राजनीति भनेको सुन्दरीको बिकिनी जस्तो हो क्या। तपाईँहरू जस्तो युवाहरूको आकर्षण बिकिनीभित्र के छ भन्नेमा हुन्छ, तर सुन्दरीले बिकिनीभन्दा बढी देखाउँदैनन् नि। तपाईँ जति अल्टाएर पल्टाएर हेर्नुहोस् न, तपाईँ त्यहाँभित्र के छ त देख्नुहुन्न नि। राजनीति त्यस्तै, देखिएपछि सुन्दर लाग्दैन। अब त्यसो भने डाक्टर साहब, त्यसो भए जसो एमसिसीलाई त हामी कहाँ अमेरिकन एउटा सैन्य रणनीति अन्तर्गत ल्याइएको र नेपाललाई एउटा युद्धभूमि बनाउने भनेर जो प्रचारहरू गरिएका छन्, यो प्रचार त हामी कहाँ जो ठुला बुद्धिजीवीहरू छन्, दलका नेताहरू छन्, उनीहरूले नै फैलाएको, उनीहरूले नै बुझाएको, सम्झाएको र एमसिसी भित्रका प्रावधानहरूलाई उनीहरूले अगाडि राखिदिएर गरेका चिजहरू हुन् नि। त्यो होइन त्यसो भए? त्यो होला, तर त्यो हो कि होइन भन्ने समय अहिले होइन के बाबु। पास गर्न थालिसके। त्यही अझै बुझ्नु भएन। जुन तपाईँ अहिले प्रश्न उठाउँदै हुनुहुन्छ नि त, यो प्रश्न उठाउनु पर्ने थियो आजभन्दा 10 वर्ष अगाडि, जुन बेला एमसिसी प्रारम्भ भयो। लुकाएर गरे नि त। लुकाएर गरे त सरकार छ र तपाईँको प्रतिनिधिहरू हुन् नि, तपाईँको वारिस प्रतिनिधित्व, तपाईँको सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेका कुनै टिके सरकारले गरेको हो र यो। यसको मैले भनिहालेँ त, यो 2059 सालमा बाबुरामले प्रारम्भ गरेको छ यो। त्यति बेर पार्टीको अध्यक्ष प्रचण्ड भए। अब प्रचण्डलाई नसोधिकन त सरकारले त्यो गरेको होइन होला त। लगत्तै सुशील कोइरालाको खिलराज रेग्मीको सरकार आयो, अगाडि बढ्यो। सुशील कोइराला आए, अगाडि बढ्यो। केपी ओली आए, अगाडि बढ्यो। शेरबहादुर आए, अगाडि बढ्यो। अन्त्यमा हस्ताक्षर भयो। अब अहिले आएर तपाईँ एमसिसी के गर्ने भन्नुहुन्छ? एमसिसी पास गर्यौँ भने चाइनासँगको हाम्रो सम्बन्ध के हुन्छ? खतरा होला नि। झन् राम्रो होला नि, किनभने अहिलेको समीकरण त प्रो चाइनिज भन्ने छ, त झन् राम्रो हुन्छ होला। के हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा चाइना फुल टेन्डेन्सी हो? होइन, केपी ओलीसँग उनीहरूको चाहिँ दूरी बढ्यो नि त। यो त खालि केपी ओली विरुद्धको न कुरा हो। यो शेरबहादुर एमसिसी त अग्निस्ट अफ चाइना भन्छ नि डाक्टर साहब। त्यसो भने किन यो समीकरण आयो त फेरि? यो चाइनाको फेभरमा बनेको समीकरण हो अहिलेको। अनि कसको फेभरमा बनेको हो त यो? शेरबहादुर देउवा चाइनाको हुन्, अनि प्रचण्ड अमेरिकाका हुन्। शेरबहादुर देउवा कसको चोइस हुन्? अनि शेरबहादुर देउवा चाहिँ कसैको पनि चोइस होइन, केपी ओली हामीलाई हुँदैन, त्यति हो। रेन्डीबेलले एकछिन छोडेको छैन नि देउवालाई। किन त्यसो भने त हिजो पनि त रात दिन चाइनिज एम्बेसडर चाहिँ
कहिले खुमलटार, कहिले कोटेश्वर, कहिले बालुवाटार गढ। त्यति बेला तपाईँ रेन्डीबेरी भन्न सक्नु भएन। अहिले तपाईँ रेन्डीबेरी देख्नुभयो त्यति बेला? देखेपछि भन्ने त हो नि। होइन त्यसो भने हिजो किन नभन्नुभएको त? हिजो पनि भन्नु पर्यो। होइन, शेरबहादुर देउवालाई त जहिले पनि वेस्टर्न भनेर आरोप त लागिरहन्छ नि, भन्नै पर्दैन। केपी ओलीलाई मात्रै हामीले के भन्यौँ त? महाकाली हुँदा भारतको दलाल भन्यौँ, अनि चाइनाको भ्रमणको दशहरा गर्दाखेरि चीनको दलाल भन्यौँ। केपी ओली र याङचीको बिचमा एफआइआर छ भनेर इन्डियन पत्र पत्रिकाले डिमोन्स्ट्रेसन गरे। ह्याभ यु फरगटन अल दिस? होइन कि अब हामी पनि बाठा भइसक्यौँ। नेता मात्रै जान्ने यो देशमा हामी लठुवा हौँ हामी। जस कुनै पनि देशसँग पर्मानेन्ट रिलेसन अथवा पर्मानेन्ट हाम्रो लेनदेन यस्तो किसिमको छ भन्ने चिज भएन। होइन छ, तर मैले खालि रियाक्टिभ वेमा के भनेको भने हामीले एउटा मानक एउटा स्ट्यान्डर्डमा हिँड्ने कि नहिँड्ने त मैले यो प्रश्न उठाएको। तपाईँले बौद्धिक के भन्नुभयो नि त अघि, अनि कहाँ को बौद्धिक छ नेपालमा भन्नु त? बौद्धिक हो भने भनौँ एमसिसी के छ, ठ्याक्कै एमसिसीमा के छ त? छलफल गर्नु त यिनीहरूले। त्यही त हामी कहाँ त बौद्धिक भनेको त डाक्टर साहब जस्तै पढा लेखेका अगाडि डा लेख्ने, यसो चाहिँ विषयवस्तु परिस्थिति मुद्दाहरूमा एउटा चिरफार गर्न सक्ने, होइन त्यो किसिमले हेऱ्यौँ। उसको बौद्धिकतालाई नैतिकता इमान्दारिताको कसीमा हेरेनौँ। त्यो तपाईँले ठिकै भन्नुभयो, पछिल्लो खण्ड तपाईँको ठिकै आयो। बौद्धिक भनेको प्राडा हुँदैमा बौद्धिक भइँदैन। जनताप्रति आफ्नो निष्ठाप्रति कतिको कृत सङ्कल्पित भइन्छ, कतिको सृजनशील भइन्छ, कतिको जवाबदेही भइन्छ, त्यो जगमा उभिएको मान्छे मात्रै बौद्धिक हुन्छ। नत्र अब अहिले त नेपालमा त जो टिको नलाइकन एकाडेमिसियन भइँदैन, टिको नलाइकन युनिभर्सिटीमा जोसँग नैतिकता र इमानको आधार छैन त्यो बौद्धिक होइन। कसरी हुन्छ त? त्यो बेइमान पनि बौद्धिक हुन्छ त? त्यसो भने त जोसँग निष्ठा छैन त्यो कसरी बौद्धिक हुन्छ? जो एउटा पदको लागि आफूलाई न्यौछावर गरिदिन्छ। अहिले तपाईँ हेर्नुहोस् न, युनिभर्सिटी तपाईँ हेर्नु, निष्ठा छ, यो निष्ठा छ, इमान छ, नैतिकता छ, तर उसँग योग्यता छैन। होइन, निष्ठा छ, नैतिकता छ, इमान्दारिता छ भने उसले मेरो योग्यता बढाएर चढाएर उसले व्याख्या गर्दैन नि। म आम मान्छे हुँ, म बौद्धिक आम मान्छेको पङ्क्तिमा म बस्छु, म यहीँ बस्छु। निष्ठा भने के हो त? जस्तो मलाई चाहिँ भन्नुहोस् न, म चाहिँ एउटा हिस्ट्रीको विद्यार्थी हुँ, होइन? तपाईँले मलाई चाहिँ अब अहिले नै तपाईँले मलाई अर्थमन्त्री बनाइदिनु भयो, मैले इमान्दारिता साथ भन्नुपर्छ नि यो मन्त्रालय म चलाउन सक्दिनँ। देखा जाएका म त हेर्छु भनेर मैले अगाडि बढेँ भनेदेखि यो त तपाईँले कसरी कोअपरेट गर्नुहुन्छ, टिमलाई कसरी लैजानुहुन्छ त्यसमा भर पर्छ नि, इन्डिभिजुअली गर्ने होइन। टिमले मान्दैन। जस्तो तपाईँ भन्नु न, तपाईँ यहाँ पार्टिकुलर ज्ञान नभइकन तपाईँ यो चेयर पनि कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ त? पटक पटक उल्लु हुनुभयो तपाईँ भने। बेसिक कुरा त चाहियो, बेसिक कुरा त तपाईँलाई चाहिन्छ होला नि त। त्यसै कारण म भन्छु नेताको मात्रै होइन, सम्पादक हुनको लागि पनि मिनिमम योग्यता चाहिन्छ भन्ने कुरा मेरो त्यो। यो यहाँ आउन पनि मिनिमम चाहिन्छ भन्ने मेरो तर्क यो। तपाईँ जसलाई पाए त्यसलाई यहाँ ल्याउनुहुन्छ भने अनि यो कुर्सीको चाहिँ भ्यालिडिटी के रहन्छ त? भोलि हामीले के संस्कृति निर्माण गर्छौँ त पर्सि गएर? आज त्यही चुनौती यहाँ हाम्रो बिचमा छ नि त। हामीले हलुका बनायौँ, रमाइलोको लागि गऱ्यौँ, तेरो मेरोको लागि होइन, त्यसको लागि होइन, तेरो मेरोको लागि। तेरो मेरो इज मोस्ट डेन्जरस। मेरो म 65 वर्षको उमेरमा म हेर्दैछु, होइन? सबैभन्दा नेपाली समाजको सबैभन्दा हामीले प्रहार गर्नुपर्ने केन्द्रीय विषयवस्तु भनेको चाहिँ जुन हाम्रो एउटा पक्षपाती व्यवहार छ, यो हो मेरो अनुभव। पक्षपातबाट तपाईँसँग जुन चिज छैन अनि मेरो सायद हुनुहुन्छ भन्दैमा अनि तपाईँलाई मैले परराष्ट्र मन्त्री बनाइदिने, तपाईँलाई मैले सम्पादक बनाइदिने, तपाईँलाई मैले प्राज्ञ बनाइदिने। ल, राजाले बनाएका कुनै पनि प्राज्ञ, कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि राजदूत हेर्नुहोस्, कुनै पनि छि भन्ने मलाई लाग्छ एकजना पनि छैन होला त्यहाँ। डाक्टर साहब, अब अन्त्यमा शेरबहादुर देउवाले यो विकास र समृद्धि मै पुरा गर्छु भन्नुभएको छ, अनि कोभिड लगायत परराष्ट्र सम्बन्ध लगायत देशका जनताका समस्याहरू र राजनीतिक दलबीच एउटा माधुर्यता कायम गर्ने, डेमोक्रेसीलाई अझै सबलीकरण गरेर अगाडि बढाउने कुरामा अगाडि बढ्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिहरू हेर्दाखेरि शेरबहादुर देउवा कतिको सफल होलान्? अब उहाँ त्यसमा सफल हुनुहोस्, पहिलो त मेरो शुभकामना छ। किनभने केपी ओलीको असहिष्णु र दम्बकारी दुर्व्यवहारको बाई प्रोडक्ट शेरबहादुर देउवा हुन्, होइन? तर उनका चाहिँ सीमाहरू प्रशस्त छन्। ती सीमाहरूमध्ये उनको लागि सबैभन्दा फेभरेबल सीमा चाहिँ के हो भने यो सरकारको काम भनेको चाहिँ अब आउने चुनाव गराउने मात्रै हो। योसँग कुनै चुनौती पनि छैन, यसले कुनै चिज फेस गर्नुपर्ने पनि छैन, हाउस पनि फेस गर्नु पर्दैन, अविश्वासको प्रस्ताव पनि फेस गर्नु पर्दैन। तर शेरबहादुर चाहिँ हिजैदेखि ठुलो सरकारको लागि बदनाम छन्। अब प्रचण्डको सुरक्षा घेरा बढाइसके भन्ने कुरा सुरु नै भइसक्यो। अब संविधान संशोधन गरेर चाहिँ
मन्त्रीको सङ्ख्या बढाउनेतिर छन् भन्ने पनि सुनिँदैछ। यो भयो भने त फेरि अघि तपाईँले भन्नुभएको कुरा त केही पनि लागू हुँदैन। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसलाई सबैभन्दा बढी यसले चाहिँ घात गर्छ। मैले हिजै भनेको छु, शेरबहादुरले हिजै जस्तो कम्युनिस्टको शासनमा बोल्न पनि पाइँदैन, खेल्न पनि पाइँदैन। त्यस कारणले जो भन्थे त्यहाँ उभि मात्रै रहेर, किन नेपाली जनताको आदेश त के हो भने नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने हो। अब ऊ अहिले आफै सत्तामा आइरहेको थियो, यो त आदेशको विपरीत हो। प्रजातन्त्रको कुरा गर्ने त उहाँसँग नैतिकतै छैन। प्रजातान्त्रिक हिसाबबाट सोच्ने हो भने त नेपाली काङ्ग्रेसलाई त 5 वर्ष, अहिले तपाईँ भन्नुहुन्छ भने 61 सिट उहाँहरूले जित्नु भएको छ, 14% मत उहाँहरूको हो, 65% मतको कमान्ड गर्दै हुनुहुन्छ अहिले। अल कन्ट्राडिक्टरी मिल्दैन। यो प्रजातन्त्रसँग सम्बन्धित छैन। देउबाको चाहनाले भयो होइन नि त। उहाँको घरमै गएर ए प्रभु यो प्रतिगमनबाट जोगाइदिनु पर्यो, लोकतन्त्र जोगाइदिनु पर्यो, मानवाधिकार जोगाइदिनु पर्यो भनेर अन्य दलका नेताहरू सबै गएपछि देश जोगाउने दायित्व आउँदा, देशलाई बचाउने दायित्व त एउटा नेता, एउटा पार्टीले उसको त कर्तव्यभित्र पर्छ नि। त्यो उहाँहरूको मनोगत कुरा हो, हामी त्यसमा छैनौँ। यो प्रतिगमनसँग सम्बन्धित थिएन, यो खालि स्वेच्छाचारितासँग मात्रै सम्बन्धित थियो। नेपालका शासकहरू जम्मै उस्तै हुन्, यी जम्मै आफ्ना छोरी बुहारी स्वास्नी बोक्नेहरू हुन्। नयाँपन कसैमा पनि छैन। अब शेरबहादुरले नयाँपन केही कुरा देखाइदिए भने हामी त्यस चिजलाई भोलि उदाहरणमा ल्याउँला। अघि मैले 3-4 कुरा भनिहालेँ। प्रचण्डको सुरक्षा घेरा बढिसक्यो, आवश्यक छैन। संविधान संशोधनको कुरा बाहिर आइसक्यो, आवश्यक छैन। यो क्याबिनेट जो 5 सदस्यीय बन्दाखेरि पनि पहिलो नियुक्ति हुनु पर्थ्यो स्वास्थ्य मन्त्रीको, भएको छैन। अहिले पनि म आह्वान गर्छु, कमसेकम स्वास्थ्य मन्त्री चाहिँ डाक्टरबाट हुनुपर्छ। मेरो विचारमा त्यो पनि हुँदैन। अनि यो जनतासँग रिलेटेड छैन, डेमोक्रेसीसँग रिलेटेड छैन, जनादेशसँग रिलेटेड छैन। अनि तपाईँ कहाँ देश जनता भन्नुहोस्, के आधारमा? देउबाबाट खासै आश गर्ने कुरा केही पनि छैन। होइन, त्यसो चाहिँ नहुनु। देउबाबाट आश गर्नुपर्ने गरी उहाँलाई दायित्व दिएकै छैन। एउटै के भने केपी ओलीलाई त्यहाँबाट बेदखल गर्नु पर्यो, जुन उनको दम्भ हो, जुन अहङ्कार हो, जुन यहाँ जनताको हित, देशको हित भन्दा पनि प्रतिशोध कसरी साध्ने, त्यसमा चाहिँ राजनीति भयो। त्यस्तो देखियो यहाँ। किनभने आखिर त 5 वर्षको म्यान्डेट लिएर आएका हुन् केपी ओली। त्यसपछि 2.5 वर्षको प्रधानमन्त्रीको कुरा थियो, छोडेका हुन् प्रचण्डले। त्यसपछि उत्पन्न भएको विकृति हो यो। यति हो मूलभूत कुरा। यो प्रतिगमन इत्यादि भन्ने कुरा खालि यो चाहिँ के भने केपी ओलीलाई तल देख, अब लुरुको हिँडिहाल्यो नि त, खोइ त प्रतिगमन भए त लुरुको कोही पनि हिँड्दैन थियो नि। न अभिव्यक्तिको स्वतन्त्रतामा चाहिँ छुन्तेक थियो, न चाहिँ दलीय गतिविधि गर्नमा काहीँ प्रतिबन्धात्मक व्यवस्था थियो, न केही कुराहरू थियो, केही पनि थिएन नि। तर एउटा माहौल खडा गरियो कि यहाँ प्रतिगमन भयो। खालि उनले गैर संवैधानिक र स्वेच्छाचारिता मात्रै उनले गरेका हुन्। राष्ट्रपतिमाथि केही कुरामा उनले अलिकति अभिभावकीय भूमिका खेल्दै यो उपयुक्त हुँदैन कि प्रधानमन्त्रीज्यू, जस्तो बारम्बार, जस्तो भनौँ न अब अध्यादेशकै कुरा छ। अब अध्यादेशमा त गइसक्यो त सरकार अहिलेको पनि। अब यो हिसाबले चाहिँ अलिकति दाहिने देब्रे सोच्न नसकिने भन्ने कुरा होइन। तर यो क्रान्ति, प्रतिगमन, अग्रगमन इत्यादि भनेर हामी गोलमटोलतिर हामी त्यतिर लाँदै नलैजाउँ। यो दलका नेताहरू बिचको सत्ता कलहसबाट उत्पन्न भएको प्रतिक्रिया हो। माधव नेपाल भने पनि त्यही हो, योगेश भट्टराई भने पनि त्यही हो, घनश्याम भुषाल भने पनि त्यही हो, कोही भने पनि त्यही हो। अलिक आफ्नो जस्तो काङ्ग्रेस डेमोक्रेटिक पार्टी भएको हुनाले उनीहरूको अलिकति नरम एउटा छवि हुने भयो। यिनीहरू अलिकति उदण्ड संस्कृतिबाट आएको हुनाले अलिकति प्रतिक्रियात्मक अभिव्यक्तिहरू दिने भए। यो मात्रै शैलीगत मात्रै भिन्नता हो, तर आम रूपमा यिनीहरूको प्रवृत्ति सत्ता हो, तेरो हो, मेरो हो, आफ्ना चट्टाबट्टाहरू हुन् इत्यादि हो। यहाँ अरू कुरा केही पनि अन्तर्निहित भन्ने मलाई लाग्दैन। हुन्छ डाक्टर साहब, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।